Welcome back to my channel Learn with Ram sir. आज फेरि म युनिट क्लास 10 युनिट 7 फोर्स एन्ड मोसन रिलेटेड सातौं न्युमेरिकल लिएर आएको छु। यो भन्दा पहिलाको भिडियोहरुमा मेरो 6 वटा यही च्याप्टरसँग रिलेटेड न्युमेरिकल मैले हालिसकेको छु। त्यो न्युमेरिकलहरु त्यहाँबाट पढ्दा हुन्छ र यो न्युमेरिकल अहिले जुन हामीले गर्न गइरहेका छौं अरु न्युमेरिकल भन्दा अलिकति फरक किसिमको र एसईमा सोध्ने र सोधेको क्वेशन भएको कारणले गर्दा यसलाई तपाईहरुले अलिकति पनि भिडियो स्किप नगरिकन सुरुदेखि नै मजाले पढेर हेरेर बुझ्न प्रयास गर्नु होला र यसलाई आफै पनि कपीमा बनाएर तयारी गर्नु होला, किनभने यो एसईमा एकदमै प्रोबेबिलिटी छ सोध्ने, किनभने सोधेको क्वेशन हो र सोधेको क्वेशन यो च्याप्टरमा बढी रिपिट हुन्छ। त्यसैले अब हेरौं यो न्युमेरिकल हाम्रो आजको के रहेको छ त्यसलाई पहिला बुझ्न प्रयास गरौं अनि गरौं। आजको हाम्रो न्युमेरिकल रहेको छ रेडियस अफ द अर्थ इज 6.4 into 10 to the power 3 किलोमिटर and the value of acceleration due to gravity on its surface is 9.8 meter per second square. Find the value of acceleration due to gravity produced on a matter at a distance of 9850 meter from the earth surface भनेर हामीलाई भनेको छ। अब हेरौं यसलाई पहिला हामी डायग्रामेटिकली बुझ्न प्रयास गरौं। यसलाई डायग्रामेटिकली बुझ्ने हो भने हामीलाई यहाँ अर्थ दिएको छ जसको रेडियस मात्रै दिएको छ, यो अवस्थामा मास दिएको छैन। यो भन्दा पहिलाको न्युमेरिकलमा मैले बनाउँदा त्यहाँ मास दिएको रहेछ, यहाँ मास दिएको छैन। र अर्को के दिएको छ भने एउटा मेटर छ जुन अर्थतिर झरिरहेको छ र त्यो कति हाइटमा छ भनेर हाइट दिएको छ। अहिले हामीलाई हाइट दिएको छ, हाइट इज गिभन, हाइट गिभन छ भनेपछि अर्थ देखि यति डिस्टेन्समा छ भनेर पछि हाइट यतिमा छ भनेर भनेको छ। र भनेको छ कि एक्सेलरेशन ड्यू टु ग्रेभिटी अन द अर्थ सरफेस जी बराबर पनि अहिले गिभन छ र भनेको छ फाइन्ड द भ्यालु अफ एक्सेलरेशन ड्यू टु ग्रेभिटी प्रोड्युस्ड अन अ मेटर एट अ डिस्टेन्स भनेपछि अब यो मेटरमा कति एक्सेलरेशन ड्यू टु ग्रेभिटी प्रोड्युस हुँदैछ यो हाइटमा जब मेटर छ त्यतिखेरको निकाल्न भनेको छ। यसको मतलब एक्सेलरेशन ड्यू टु ग्रेभिटी अफ मेटर एट हाइट h gh निकाल्न भनेको छ। र हामीले पढेको छौं च्याप्टर पढ्दा कि एक्सेलरेशन ड्यू टु ग्रेभिटी एट सर्टेन हाइट निकाल्नको लागि दुईटा फर्मुला युज गर्न सकिन्छ। एउटा gm/r + h को होल स्क्वायर र एउटा gh = r/r + h को होल स्क्वायर इन्टु g। अब यो दुईटा मध्ये कुन युज गर्ने यो कन्डिसनमा त्यो बुझ्नु पर्यो। मैले यो भन्दा पहिलाको न्युमेरिकलमा बताएको थिए कि यदि मास दिएको छ अर्थको अथवा हेभेनली बडीको त्यतिखेर एक्सेलरेशन ड्यू टु ग्रेभिटी एट सर्टेन हाइटको यो फर्मुला लाउँ। तर यो न्युमेरिकलमा हेरौँ त कहीँ पनि मास दिएको छैन, हेभेनली बडीको अथवा अर्थ जुन दिएको छ त्यसको कहीँ पनि मास दिएको छैन र कहीँ पनि यदि मास दिएको छैन त्यो केसमा एक्सेलरेशन ड्यू टु ग्रेभिटी निकाल्न भन्छ भने हामीले हेर्नु पर्छ कि r h र g भनेको एक्सेलरेशन ड्यू टु ग्रेभिटी अन द सरफेस यो दिएको छ कि छैन। हो यो दिएको छ, मास दिएको छैन भने एक्सेलरेशन ड्यू टु ग्रेभिटी एट सर्टेन हाइटको यो फर्मुला लगाएर हामी गर्न सक्छौं। र कहिलेकाहीँ के हुन्छ एक्सेलरेशन ड्यू टु ग्रेभिटी एट सर्टेन हाइट यो दिएको हुन्छ, मास अर्थको दिएको हुँदैन, रेडियस दिएको हुन्छ, हाइट दिएको हुन्छ र एक्सेलरेशन ड्यू टु ग्रेभिटी अन द सरफेस नै निकाल्न भनिएको हुन्छ। त्यस्तो पनि क्वेशन सोधेको छ त त्यतिखेर यो गिभन भयो र यो निकाल्नु पर्ने हुन्छ, सेम फर्मुला लाउनु पर्ने हुन्छ। तर अहिलेको कन्डिसनमा हामीलाई यो निकाल्न भनेको छ, यता बाँकीको सबै कुराहरु दिएको छ। त्यसैले हेरौं त अब सजिलैसँग गर्न सकिन्छ। अब त हाम्रो रिजल्ट आयो भन्दा हुन्छ। हेरौं त यसमा हामीलाई दिएको छ के एउटा दिएको छ रेडियस अफ द अर्थ, रेडियस अफ द अर्थ क्यापिटल R बराबर दिएको छ कति त 6.4 into 10 to the power 3 किलोमिटर। र मैले पहिला पनि बताएको थिए
कि यदि हामी r प्लस h को होल स्क्वायर वाला फर्मुला युज गरिरहेको छौं भने यो रेडियस यदि पहिला हेर्ने किलोमिटरमा दिएको छ भने त्यसलाई मिटरमा कन्भर्ट गर्नु पर्यो। कसरी गर्ने त 6.4 into 10 to the power 3 अनि इन्टु 1 किलोमिटर बराबर कति 1000 मिटर गरेर यसरी मिटरमा कन्भर्ट गर्न सकिन्छ। त्यसपछि अहिले यो साइन्टिफिक नोटेसनमा छ, तर r प्लस h को होल स्क्वायर वाला फर्मुला जब युज गर्छौं र यो भ्यालु हाल्छौं साइन्टिफिक नोटेसनमा भने अलिकति जोड्न के हुन्छ अप्ठ्यारो हुन्छ। त्यसैले हामी सिम्पली के गर्ने त्यो यो सबै नम्बरलाई क्याल्कुलेटर प्रयोग गरेर अथवा त्यतिकै पनि मल्टिप्लाई गरेर हामी के गर्ने भने यसलाई नर्मल नम्बरमा कन्भर्ट गरेर लेख्ने। भनेपछि नर्मल नम्बरमा कन्भर्ट गरेर लेख्यो भने के हुन्छ त 6.4 into 10 to the power 3 into 1 माथि 3 एउटा 0 इज इक्वल टु कति आयो हाम्रो त 6412345 मिटर आयो। यो आयो रेडियस। अर्को हामीलाई के दिएको छ, अर्को दिएको छ एक्सेलरेशन ड्यू टु ग्रेभिटी। एक्सेलरेशन ड्यू टु ग्रेविटी on the surface of earth दिएको छ अथवा on the surface मात्रै लेख्दा पनि हुन्छ। यो दिएको छ g बराबर कति दिएको छ त g बराबर हामीले दिएको छ 9.8 मिटर 9.8 मिटर पर सेकेन्ड स्क्वायर यो दिएको छ हामीले, यो दिएको छ। र अब के भनेको छ अझै हामीलाई दिएको छ के त हाइट अफ मेटर अथवा डिस्टेंस अफ मेटर फ्रम द अर्थ सर्फेस। डिस्टेंस भनौं अथवा हाइट भनौं है, डिस्टेंस भनौं अथवा हाइट भनौं अफ मेटर फ्रम अर्थ सर्फेस, फ्रम अर्थ सर्फेस, अर्थ सर्फेस। इसको मतलब h बराबर हामीले दिएको छ कति दिएको छ 9850 मिटर। ख्याल गर्नु होला यो पनि हामीलाई कहिले काहीँ किलोमिटरमा दिएको हुन्छ त त्यतिखेर मिटरमा कन्भर्ट गर्नुपर्ने हुन्छ, तर अहिले त मिटरमै दिएको छ हाइट, त्यसैले केही गर्नु परेन। अब हामीलाई फाइन्ड आउट गर्न भनेको छ एक्सेलरेशन ड्यू टु ग्रेविटी, acceleration due to gravity produced on matter, acceleration due to gravity produced on matter लेखौं अथवा at height लेखौं, produced on matter लेखौं अथवा at height लेखौं। matter को ठाउँमा produced on matter को ठाउँमा हामी के पनि लेख्न सक्छौं acceleration due to gravity produced at height अथवा at height लेखेर लेख्न सक्छौं। जुन हाइट हामीलाई दिएको छ त्यतिमा GH बराबर वाट यो निकाल्न भनेको छ भने अब सिम्पल छ, हामीले हेरिसकेको छौं कि कुन फर्मुला युज गर्नुपर्छ। अब हामीले फर्मुला युज गर्नुपर्छ GH इज इक्वल टु R बाई R प्लस H को होल स्क्वायर I इन्टु G। अब सिम्पल छ, यति मात्रै बुझ्नु पर्ने थियो। हेरौं त अब यहाँ के छ 64 माथि 1 2 3 4 5 वटा दिएको छ बाई फेरि 64 माथि 1 2 3 4 5 64 माथि 5 वटा दिएको प्लस h भनेको हाइट कति त 9850 र यो पुरैको के होल स्क्वायर I इन्टु g भने कति दिएको छ हामीलाई 9.8। त अब हेरौं यसमा धेरै अप्ठ्यारो छैन, पहिला यसलाई हामीले के गर्नु पर्यो जोड्नु पर्यो, त्यसपछि डिवाइड गरेर स्क्वायर गर्नु पर्यो। त के आयो त हाम्रो 64 माथि 1 2 3 4 5 वटा दिएको छ बाई 64 0 अनि 9850 यति आयो यसको स्क्वायर I इन्टु 9.8। ल अब यसलाई हेरौं यसमा 64 हामीले पहिला ब्रैकेट सुरु गर्ने अनि 64 1 2 3 4 5 एउटा 0 डिवाइडेड बाई 64 0 9850 ब्रैकेट क्लोज गर्ने र स्क्वायर लगाइदिने अनि इज इक्वल टु थिच्ने। त कति आयो त
हाम्रो भ्यालु आयो 9.96 इन्टु 10 को पावर। अब यहाँ क्याल्कुलेटरमा हेर्नु पर्यो, क्याल्कुलेटरमा यहाँ कुनामा कर्नरमा माथितिर आएको छ -01। यसको मतलब हुन्छ 10 को पावर -1, 10 को पावर -1 इन्टु कति 9.8 इन्टु 9.8। त यहाँबाट त हाम्रो कति आयो रिजल्ट, यसलाई मल्टिप्लाई गरौँ त कति आउँछ 9.96। यदि साइन्टिफिक क्याल्कुलेटर छैन, हेर यदि साइन्टिफिक क्याल्कुलेटर छैन भने 0.996 आउँछ, 10 को पावर -1 आउँदैन। त त्यतिखेर हरबडाउनु हुँदैन हामीले। 0.996 र 9.96 इन्टु 10 को पावर -1 भनेको एउटै कुरा हो। यहाँ डेसिमल पछि धेरै अङ्क आउँछ, धेरै डिजिट आउँछ, तर मैले दुईटा डिजिट मात्रै लिएको। र यदि नर्मल क्याल्कुलेटरमा मल्टिप्लाई गर्दैछौ भने यसको स्क्वायर गर्दा कति आउँछ 0.996 आउँछ, अझै नम्बर आउँछ। हामीले 0.996 तीनटा डिजिट दुईटा डिजिटसम्म लिने इन्टु 9.8 आउँछ। तर मैले साइन्टिफिक क्याल्कुलेटरमा गरेको कारणले गर्दा यहाँ के आयो त 9.96 इन्टु 10 को पावर -1 आयो, त मैले त्यही लेखिदिएँ। अब यो भन्दा पहिलाको न्युमेरिकलमा पनि बताएको थिए कि हामीले 10 को पावरलाई सुरुमा चलाउनु हुँदैन, हामी नम्बरलाई मल्टिप्लाई गर्नु पर्यो। त यो नम्बरलाई मल्टिप्लाई गरौँ त कति आउँछ त 9.96 इन्टु 9.8 आयो, बराबर कति आयो, बराबर आयो हाम्रो 97.608 इन्टु 10 को पावर -1, 10 को पावर -1। अब हामी ख्याल गरौँ है, यहाँ 10 को पावर -1 आएको छ र अब यो साइन्टिफिक नोटेसनमै लेख्ने हो भने, साइन्टिफिक नोटेसनमा यदि साइन्टिफिक क्याल्कुलेटर युज गरेको छैन भने डाइरेक्ट आइहाल्छ के 9.76 आइहाल्छ, तब त हाम्रो काम सक्यो। तर यदि 10 को पावर -1 यस्तो रहेछ भने साइन्टिफिक क्याल्कुलेटर युज गरेर यहाँदेखि गरेको रहेछ भने 10 को पावर -1 आउँछ। र अर्को स्टेपमा यो दुईटालाई मल्टिप्लाई गरेर लेख्यौं 10 को पावर -1 छ र हामीलाई साइन्टिफिक नोटेसनमा के भनेको छ डेसिमल जहिले पनि एक अंक पछि हुनुपर्छ, पहिलो अंक पछि। त पहिलो अंक भनेको त 9 हो, 9 पछि हुनुपर्छ। र डेसिमललाई यदि हामी 9 पछि राख्न खोज्छौं भने कति डिजिट लेफ्ट साइडतिर सर्नुपर्छ, त्यति नै 10 को पावर प्लसमा पर्छ। त कति चोटि सर्नु पर्यो, एक चोटि। त्यसको मतलब कति आयो 9.76। अब दुईटा डिजिट डेसिमल पछि लिँदा हुन्छ इन्टु 10 को पावर -1 अलरेडी छ र एउटा अझै के भयो +1 अझै थपियो। किनभने एक चोटि जब हामी डेसिमल लेफ्ट साइडतिर सर्यौं, एक चोटि डेसिमल लेफ्ट साइडतिर सर्यौं भने के हुन्छ त 10 को पावर 1 प्लसमा बढ्छ। त 10 को पावर 1 प्लसमा बढ्यो भनेपछि कति आयो 9.76। हेर त 10 को पावर -1 प्लस 1 गर्दा के आउँछ 0। कुनै कुराको पावर 0 इन्डिसेसमा पढेको छौ, कुनै कुराको पावर यदि कुनै पनि भ्यालुको पावर 0 भयो भने त्यसको भ्यालु कति हुन्छ 1 हुन्छ। यसको मतलब इन्टु के भयो 1 र इन्टु 1 गरियो भने त्यही आउँछ, इन्टु के आउँछ 1 आउँछ, 1 आउँछ र यो बराबर कति भइहाल्छ 9.76 मिटर पर सेकेन्ड स्क्वायर हाम्रो जीएच आयो हो। त्यसैले हाम्रो कन्क्लुजन आइसक्यो, रिजल्ट आइसक्यो। तब हामीले सिम्पली लेखिदिन सक्छौं hence the required acceleration due to gravity produced on a matter is कति त 9.76 मिटर पर सेकेन्ड स्क्वायर। यसरी हामीले यस्तो न्युमेरिकललाई पनि सजिलैसँग सोल्भ गर्न सक्छौं र यो एसईमा सोधेको क्वेशन हो, पहिला 2-4 वर्ष पहिला सोधिसकेको छ। त्यसैले यस्तो न्युमेरिकललाई सिम्पल न्युमेरिकल सोध्यो भने त मजाले भइहाल्छ, तर यस्तो न्युमेरिकल सोध्यो भने अलिकति हामी
अप्ठ्यारोमा पर्न सक्छौं। त्यसैले यो न्युमेरिकललाई एकदम मजाले प्र्याक्टिस गरेर तयारी गर्नु पर्यो। र मैले यो अहिले जुन एउटा न्युमेरिकल बनाए त्यो तपाईहरुलाई कस्तो लाग्यो? यदि तपाईहरु सजिलैसँग बुझ्न सक्नुभयो र यस्तै न्युमेरिकल लिएर फेरि राम सर हाम्रो समक्ष आओस् भन्ने तपाईहरुलाई लाग्दैछ भने मेरो यो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। तपाईहरुको मायाले यदि मेरो च्यानलको सब्स्क्राइब र भ्यू बढ्दै गयो भने म प्रोत्साहित भएर पुनः फेरि यस्तो टिपिकल टाइपको न्युमेरिकलहरु लिएर आउँछौं र क्रमशः एउटा च्याप्टरमा लगभग सोधिसकेको क्वेशनहरु न्युमेरिकलहरु 10 देखि 15 वटा 20 वटा म गरेर दिन्छु र तपाईहरु त्यसलाई प्र्याक्टिस गर्नुस्। छुट्ने सम्भावना 0 हुन्छ। र याद राखौं यो फोर्स एन्ड मोसनबाट यदि बढी अहिलेसम्मकै रेकर्डमा एसईमा बढी सोधेको छ भने न्युमेरिकल नै सोधेको छ। त्यसैले यो च्याप्टरको न्युमेरिकललाई कुनै पनि हालतमा हामीले नछोडिकन तयारी गर्नुपर्छ। र धन्यवाद तपाईहरुले मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि।